2069 सालदेखि समायोजन हुन नसकेको सार्वजनिक सवारी साधनको भाडादर गण्डकी प्रदेश सरकारले गत माघ पहिलो साता समायोजन गर्यो। नयाँ भाडादर राजपत्रमा पनि प्रकाशित भयो, तर समायोजन भएको दुई महिना हुन लाग्दा समेत पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। ट्याक्सीको भाडामा मनोमानी छ। यात्रुले ट्याक्सीमा तिर्नुपर्ने भन्दा बढी भाडा तिर्नुपर्दा समायोजनको औचित्यमाथि नै प्रश्न उठेको छ। भाडा समायोजन भए पनि पोखराका ट्याक्सी मिटरमा चलाउन मान्दैनन्, भाडामा बार्गेनिङ गर्छन्, जसका कारण यात्रु दिनहुँ ठगिन बाध्य छन्। भाइ, महेन्द्रपुरसम्मको कति हो? 200 रुपियाँ। कति? 200 रुपियाँ। 200? झाड महेन्द्रपुर अलि मिलाउनु मिल्दैन। अनि मिटरमा हो कि? मिटरमा त होइन बाबु, अहिले लागु भएन। मिटर लागु भएन? पैसा कतिवटा लागु हुन्छ होला। भन् ल, मिटर त लागु भयो भन्दै थियो त। माघ 3 गते गण्डकी सरकारको मन्त्री परिषद बैठकले सार्वजनिक सवारीको भाडा 23% बढाउने निर्णय गरेको थियो। त्यस्तै ट्याक्सीको नयाँ भाडादर लागू गर्ने सम्बन्धमा माघ 6 गते यातायात व्यवसायी, उपभोक्ता र सरकारवाला बीच 10 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर भयो, तर अहिलेसम्म भाडादर लागू भएको छैन। ट्याक्सी मिटरमा चल्नै मान्दैनन्। उनीहरूले यात्रुसँग चढ्ने बित्तिकै 200 रुपियाँ असुल्ने गरेका छन्। बाहिरबाट आउने यात्रु तथा पर्यटक बढी ठगिने गरेका छन्। साउको गाडी चलाएको हो, साउलाई हामीले बुझाउनु पर्छ, 150 रुपियाँ पेट्रोल किनेर ट्याक्सीमा हाल्नै पर्यो, हाम्रो मजदुरी ज्याला निकाल्नै पर्यो। अब चान्चुर 5 किलोमिटरको 600 रुपियाँ त भन्नै पर्यो नि हजुर, भनेर ड्राइभरले एउटा बोलीमा कम्प्रोमाइज गरेर लान्छ। कोहीले 600 रुपियाँ तिरेको हुन्छ, कोहीले होइन। हाम्रो अहिले गण्डकी प्रदेशले समायोजन गरेको हिसाबले तपाईँले मिटरमा चलेर जाम न भन्दाखेरि, अब कोहीले 5 किलोमिटरको 300 चढेर जान्छ। अब खासै समायोजन गर्यो भनेर रेट फिक्स छैन। 1.5 किलोमिटर यात्रा गर्दा 450 रुपियाँ तिर्नु परेको पोखराकै सञ्जय राणा भाट बताउँछन्। भाडा समायोजन भए पनि मिटर जडान नगरी ट्याक्सीले ठग्ने गरेको उनले बताए। प्रदेशमा भाडा समायोजन भए पनि फ्ल्याकडाउनको 80 रुपियाँ भनिन्छ, तर एउटा थोरै किलोमिटर हिँड्दा पनि हामीले चढ्ने बित्तिकै 200-300 रुपियाँ तिरेको म आफैसँग अनुभव छ। अस्ति भर्खर मैले बुलौदीबाट लेक साइडमा आउँदाखेरि त्यो सानो एउटा दूरी पार गर्दाखेरि पनि मैले 450 रुपियाँ तिर्न बाध्य भएँ। त्यसको लागि चाहिँ म प्रदेश सरकारले अनुगमन टोली बनाएर यसरी ठाउँ ठाउँमा मिटर जडान गरेका छन् कि छैनन् ट्याक्सीहरूले, यो हेर्न चाहिँ एकदम जरुरत छ। ट्याक्सी व्यवसायी समितिका अध्यक्ष प्रकाशमणि तिवारी पोखराका प्राय ट्याक्सीमा मिटर जडान भएको तर्क गर्छन्। मिटर नचलेका ट्याक्सीलाई कारबाहीको दायरामा ल्याउने उनले बताए। मिटर त अहिले पनि हाम्रा सबै ट्याक्सीहरूमा हामी अपडेट थियौँ। आजका मितिमा हेऱ्यौँ भने पनि सबै पोखरामा दर्ता भएका सबै ट्याक्सीहरूमा मिटर जडित छन्, र केही नयाँ आएका ट्याक्सीहरू जो लगतकट्टाबाट पुनः रिफ्रेस आएका ट्याक्सीहरूमा चाहिँ बिलिङ मिटरबाट पनि हामीले सुरु गरेका थियौँ। हामी त हाम्रो तर्फबाट तयारी अवस्थामै थियौँ, सरकारले तयारी नगरेको, सरकारले भाडा समायोजन नगरेको कारणबाट विगतमा मिटर सञ्चालन हुन नसकेका हुन्। हामीले मिटर छन् नभएका कुनै ट्याक्सीहरू रहेछन् भने पनि हामी मिटरलाई प्रक्रिया अगाडि बढाउँछौँ। तर सडकमा बिना मिटर गुडिरहेका ट्याक्सीले समितिका अध्यक्ष प्रकाशमणि तिवारीको दावीलाई झुटो साबित गर्छन्। यात्रुलाई सधैँ लुटिनबाट रोक्न सरकारले नै आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट।